दुईजना साथीहरू थिए, सिभिल सर्भिसको तयारी गर्ने क्रममा दुईजना एउटा सहरमा भेट भए। दुवैजनाले चिना परिचय गरे, एक आपसमा आफ्नो इन्फर्मेसन आदान प्रदान गरे। त्यति गरिसकेपछि उनीहरू एउटै रुममा बसेर सिभिल सर्भिसको तयारी गर्न थाले। गाउँबाट सीमित रूपमा पैसा आउँथ्यो, त्यो गाउँबाट पठाएको पैसाले हत्तपत्त पुग्दैनथ्यो, त्यस कारणले गर्दा उनीहरू पैदलै हिँडेर कोचिङ क्लास जान्थे, सिभिल सर्भिसमा आफ्नो नाम निकाल्न चाहन्थे। व्यापक मेहनत गरिरहेका थिए दुईजनाले। त्यसपछि दुईजनाले नाम एकैचोटि निकाले, सिभिल सर्भिसको एक्जाम दिए। एक्जाम सकिसकेपछि दुईजनाको नाम एकैचोटि निस्क्यो, दुईजना छुट्टा छुट्टै जिल्लामा पोस्टिङ भयो दुईजनाको। त्यसपछि उनीहरू कहिले पनि भेटिनन्। सिभिल सर्भिस गरेको 20 वर्षपछि दुईजनालाई लाग्यो, होइन योभन्दा केही नयाँ गरौँ, केही अर्कै सेक्टरतिर गरौँ अथवा कुनै अर्को काम गरौँ भन्ने लागेर दुईजनाले रिजाइन गरे, त्यो सिभिल सर्भिसबाट उनीहरू निस्के। पहिलो साथीले आफ्नो छुट्टै कम्पनी सुरु गर्यो, दोस्रो साथीले अब यताउता भौँतारिएर जागिर खोज्न थाल्यो अर्को कुनै सेक्टरमा। दोस्रो साथीले जागिर खोज्दा खोज्दा भौँतारिरहेको थियो, जुनसुकै सेक्टरमा जाँदाखेरि पनि उसलाई लिन मानिरहेका थिएनन् मान्छेहरूले। पहिलो साथी जुन थियो, जसले आफ्नो कम्पनी इस्टाब्लिस गरेको थियो, त्यो साथीको कम्पनी ग्रो भइरहेको थियो। एक दिन अचानक त्यो दोस्रोवाला साथी जसले जागिर खोजिरहेको थियो, त्यो साथीले पत्रिका हेरिरहँदाखेरि एउटा पत्रिकामा भ्याकेन्सी देख्यो, एउटा ग्रो हुँदै गरेको कम्पनीको लागि राम्रै पोस्टको लागि भ्याकेन्सी खोलिएको थियो। त्यो भ्याकेन्सीको साइडमा एउटा ठुलो पोस्टरमा एकजना त्यो कम्पनीको डाइरेक्टरको फोटो थियो, मालिकको फोटो थियो। उसले त्यो फोटो देख्ने बित्तिकै उसको पहिलाको जुन डेरावाल साथी थियो, जसले सँगै सिभिल सर्भिसेस इन्ट्री गरेको थियो, अहिले त्यो कम्पनीको मालिक भएको कुरा उसले थाहा पायो। त्यसपछि अब अरूले पत्याएनन्, मेरो साथीले त मलाई पत्याउला भनेर ऊ त्यो साथीकोमा गयो। त्यस पछाडि गार्डलाई सोध्यो, म यो कम्पनीको मालिकको साथी हुँ, म उसलाई भेट्न आएको, तपाईँ कम्पनीको मालिकको साथी हुनु होला तर उहाँलाई अहिले भेट्न मिल्दैन भनेर गार्डले त्यहाँ रोकिदियो। त्यसरी नै गार्डसँग डिस्कस गर्ने क्रममा त्यो कम्पनीको मालिक जुन उसको साथी थियो पहिलोवाला साथी, ऊ निस्किँदै थियो। ऊ निस्किरहँदाखेरि उसले बाटोमा देख्यो ठ्याक्कै दुईजना गार्ड र उसको साथी डिस्कस गरिरहेको। ठ्याक्कै उसले चिनिहाल्यो, अनि तिमी यहाँ कसरी भनेर कुराकानी गर्दाखेरि, म यसरी यसरी आएको, म जागिर खोज्ने क्रममा यसरी छु, तिम्रो कम्पनीमा मलाई केही छ भने म राम्रोसँग गर्न चाहन्छु, काम गर्न चाहन्छु, मिलाएर गरौँ भन्ने कुरा गरेँ पहिलो साथीले, सरी दोस्रो साथीले। त्यसपछि पहिलो साथीले भन्यो, ठिक छ, हुन्छ, तिमी जुन पोस्ट भन्छौ, जस्तो स्यालेरी भन्छौ, जे भन्छौ, म दिन तयार छु, भोलिदेखि नै काममा जोइन हो। यदि भनिसकेपछि उसको दुईजना सँगै फेरि काम गर्न थाले, सँगै बिहान बिहान मर्निङ वक जान थाले, सँगै फुटबल क्रिकेट खेल्न थाले, सँगै ब्याडमिन्टन खेल्न थाले, यसरी दिनचर्या चलिरहेको थियो। अनि सँगै चिया खाने क्रममा एक दिन दोस्रोवाला साथी, जो चाहिँ पहिलोवाला साथीकोमा जागिर गर्थ्यो, त्यो साथीले पहिलोवाला साथीलाई सोध्यो, दोस्रो साथीले, हेर्थ, हामीसँग एउटै लेभलको आइक्यू छ जस्तो लाग्छ हामीलाई, किनभने हामी सँगै सिभिल सर्भिसमा जोइन गरेको, हामी सँगै सिभिल सर्भिसमा नाम निकाल्यौँ, टप भएर नाम निकाल्यौँ, यो हिसाबले हाम्रो इन्टेलिजेन्स लेभल सेम छ, तर तिमी आज एउटा कम्पनीको मालिक छौ, तर म अझै पनि म तिम्रो कम्पनीको नोकर भएर बसेको छु, यो किन यस्तो भइरहेछ? दोस्रो साथीको यो कुरा सुनेर पहिलो साथीले जवाफ दियो, साथी, तिमीलाई याद छ जब हामी त्यो जमानामा हामी कोचिङ जान्थ्यौँ पढ्नको लागि, त्यति बेला हामीले कोठामा 200-300 मिटर अगाडि बढिसके पछाडि हामीले कोठामा फ्यान बन्द गर्न बिर्सेका थियौँ। त्यति बेला मैले भनेको थिएँ, हेर, गएर फ्यान बन्द गर्नुपर्छ। मेरो यो कुरा सुनेर तिमीले जवाफ दिएका थियौ, छोडिदेऊ, क्लास सकिएर आउने हो, 1-2 घन्टाको कुरा हो, त्यसपछि त्यो अटोमेटिक आएर बन्द गराउँला, किन फर्केर जाने? तब तिमी त्यति बेला अफिस गयो, सरी, त्यति बेला तिमी कोचिङ गयौ, तर म फर्किएर गएर फ्यान बन्द गरेर मात्र कोचिङ गएको थिएँ। मलाई त्यति बेलै त्यो कोठा मेरो हो, त्यो कोठाको सामान मेरो हो, मैले त्यसको जिम्मा लिनुपर्छ, मैले त्यसको रेखदेख गर्नुपर्छ, मैले त्यसलाई सम्हाल्नुपर्छ भन्ने त्यति बेलादेखि नै सोचेको थिएँ। त्यति बेला पनि मेरो सोच मालिकवाला थियो, अहिले पनि मेरो सोच मालिकवाला छ। त्यति बेला तिमीले यो गए पनि घरबेटीको जान्छ, हाम्रो केही पनि जाँदैन भन्ने सोचेका थियौ। त्यस कारणले गर्दा म कम्पनीको मालिक छु, तिमी आज पनि नोकरी गरिरहेका छौ। यो कथाले के जनाउँछ भने मित्र, हाम्रो सोचले नै हाम्रो स्तर के छ भन्ने कुरा जनाउँछ। हामी मालिक बन्ने कि नोकर हाम्रो सोचले डिटरमाइन गर्छ। त्यस कारणले गर्दा केही राम्रो सोचौँ, ठुलो सोचौँ, ठुलै मान्छे बनाऊँ।